भेरीगंगा नगरपालिका वडा नम्बर 9 सानो जात्री भेरीगंगा नगरपालिकाको दोस्रो ठूलो बजार रहेको वडा हो। साबिक मैन्त्रा गाविसको ठूलो बजार रहेको जहरे बजार यही वडामा पर्दछ। वडाको पश्चिममा बौद्धसे भेरीबाबै डाइभर्सन आयोजना निर्माण स्थल, उत्तरमा गुमी जहरे बजार जोड्ने भेरी नदीमा पक्की पुल, नगरको आयुर्वेद औषधालय यही वडामा छ भने नगरस्तरीय 1500 को अस्पताल यही वडामा बन्दैछ। 2079 वैशाख 30 गते सम्पन्न दोस्रो स्थानीय तह निर्वाचनबाट वडाको नयाँ जनप्रतिनिधिका रूपमा वडाध्यक्षमा प्रेम बहादुर आग्री, वडा सदस्यहरूमा ईश्वर पोखरेल, धनबहादुर कामी, गंगा रोकाए र लक्ष्मा कामी निर्वाचित हुनुभयो। निर्वाचित जनप्रतिनिधिले आफ्नो पहिलो वर्षको कार्यकाल सम्पन्न गरी वडामा शुद्ध पिउने पानी विस्तार र सडक सुधारदेखि स्तर उन्नतिमा प्राथमिकता दिएका छन्, जसका कारण अहिले वडाका टोलटोलमा खानेपानी विस्तार, सिँचाइ नपुगेका खेतबारीमा सिँचाइ पानी पुगेको छ भने वडाका सडकहरूमा नाली निर्माण र स्तर उन्नति भएको छ। पाँचवटा जति रोड थिए, पाँचवटा रोड बनाइयो। खानेपानी धेरै, तपाईँहरूको यो बोरहरू खनेर प्रदेशबाट नगरबाट खनेर साथीले त्यस्तै राख्नुभएको थियो। हामीले मोटर बोर पाइप सबै लिएर जनतालाई सम्पूर्ण भेरीगंगा 9 वासीलाई पानी पाएका छौँ। यो आधारको स्वास्थ्यजन्य रोडमा सहायक देवाल लगाइयो, नाली बनाइयो, बाँकी ठुलो जातिको मिलन टोलको काँचो खन्ने, शान्तिपुरको टोलो त्यो त्यहाँ पनि खन्ने, अनि माछानुमा जोड्ने सडक पनि काँचो खन्ने यो योजनाले। पहिलो आर्थिक वर्षमा वडाका योजनादेखि नगर प्रदेश सङ्घीय बजेटबाट वडाले शुद्ध खानेपानी र सिँचाइ विस्तारमा लगानी गरेको छ। यो अवधिमा वडाको बजेटबाट शान्ति सिर्जना टोल तथा भेरी हरियाली सानो मेघाल टोलमा डिप बोरिङ निर्माण 9 लाख, डिप बोरिङहरू तथा कुवा व्यवस्थापनमा 9 लाख, सिँचाइ ड्याम निर्माण 50,000, खानेपानीका लागि पाइप वितरण 2 कोइल, मोटर खरिद 2 वटा, जहरे बजार फोहोर व्यवस्थापनमा 70,000 खर्च भएको छ। एन्फोसँग सहकार्यमा खानेपानी मर्मत तथा प्लम्बिङ तालिममा 25,000, सुरक्षित खानेपानी जनता बायोफिल्टर वितरण 74,000, विपद व्यवस्थापनमा 1,40,000 लगानी भयो भने नगर प्रदेश सङ्घ र भेरीबाबै डाइभर्सन आयोजनाबाट करोडौँको लगानीमा दर्जन बढी खानेपानी सिँचाइका योजनाहरू सम्पन्न भएका छन्। हामी 2079 निर्वाचित सदस्य भइसकेपछि हाम्रो पहिलो प्राथमिकता भनेको हामीले वडामा भएका सानातिना समस्याहरूलाई हाम्रो वडाबाट समस्याका समाधानहरू त्यसलाई समस्याहरूलाई हल गर्न सक्ने खालका कामहरूलाई मात्र हामीले चाहिँ पहिलो प्राथमिकता दिइराखेको अवस्था छ। र हामीले गर्न सक्ने सामान्य वडामा खानेपानी, सिँचाइ, बाढी पीडित लगायत शैक्षिक सुधारका कार्यक्रम र सडकलाई पहिलो प्राथमिकता राखेर हामीले यो आर्थिक वर्षलाई 2079 बजेटलाई एकदम निहित रहेर हाम्रो वडालाई हामीले विकास उन्मुखतर्फ लगेको अवस्था थियो। हाम्रो वडामा 45,69,803 रुपियाँ मात्र विनियोजित हाम्रो वडामा थियो र त्योबाट हामीले शिक्षा, खानेपानी, सरसफाइ, त्यसपछि हामीले सहकारीहरूलाई पनि हामीले हाम्रो यस माध्यमबाट, हाम्रो वडा माध्यमबाट पनि हामीले स्थानीय स्तरका सहकारीहरूलाई पनि सहयोग गरेको अवस्था छ। पहिलो आर्थिक वर्षमा खानेपानी र सिँचाइपछि ओडाले नयाँ सडक निर्माण र पुराना सडकमा ग्राभेल नाला बनाउनमा बजेट खर्च गरेको छ। ओडाको बजेटबाट शान्ति सिर्जना टोल हुँदै डाङ्गी टोलदेखि झिग्नी खोला सडक निर्माण 1,50,000, नयाँ बस्ती हुँदै ओडा नम्बर 6 जोड्ने सडक निर्माण 1 लाख, झरना टोलदेखि पवित्र टोल जोड्ने सडक निर्माण 1 लाख, भेरी पवित्रा टोल हुँदै मूल सडक जोड्ने सडक निर्माणमा 1,50,000, साझा सुन्दर टोलदेखि नाच्ने खोला जोड्ने सडक निर्माणमा 1 लाख, हरियाली टोलमा सडक मर्मत 1,50,000, फुलबारी टोल हुँदै गोलपार्क जोड्ने सडक मर्मत 1,50,000, ओडाको विविधबाट सडक निर्माणमा 1 लाख लगानी भई काम सम्पन्न भएको छ। अब हामीले भए जति निर्वाचित भइसकेपछिका भएको कामहरू टोटलमा भन्न जान्छु। शान्ति सिर्जना टोल तथा भेरी हरियाली टोल र सानो मेगाल टोल भनेर हामीले डिप बोरिङको लागि 9 लाख रुपियाँ छुट्याएका थियौँ, त्यो काम सम्पन्न भइसकेको अवस्था छ। जरे बजार फोहोर व्यवस्थापनमा 70,000 रुपियाँ छुट्याएका थियौँ, त्यो पनि काम सम्पन्न भइसकेको छ। डिप बोरिङ तथा कुवा
व्यवस्थापन भनेर हामीले जुन पहिला खनेका डिपोहरू पनि थिए र पछि हामीले खनेका डिपोहरूलाई सबैलाई पानी दिनको लागि पुर्याउनको निमित्त हामीले टोटललाई सञ्चालन गर्नको लागि 9 लाख रुपैयाँ छुट्याएका थियौँ त्यो पनि सबै सम्पन्न भइसकेको छ सबैलाई पानी पुरा भइसकेको छ भनौँ शान्ति सिर्जना टोल हुँदै डाङ्गी टोलदेखि झिङ्नी जाने खोला सडक निर्माणमा 1,50,000 रुपैयाँ छुट्याएका थियौँ त्यो पनि निर्माण भइसकेको अवस्था छ ओडाको बजेटबाट स्वास्थ्य र शिक्षातर्फ पनि ओडाले प्राथमिकता दिँदै बजेट छनौट र योजना कार्यान्वयन गरेको छ यस अवधिमा आधारभूत स्वास्थ्य केन्द्रको लागि औषधि खरिद 50,000 महिन्तडा आयुर्वेद औषधालयको लागि औषधि खरिद 50,000 मनोवैज्ञानिक स्वास्थ्य सम्बन्धी परामर्श 30,000 विद्यालय शैक्षिक सुधार कार्यक्रम 1,35,000 लोकसेवा तयारी कक्षा सञ्चालन 1,00,000 गर्भवती सुत्केरीको लागि पोषण कार्यक्रम 70,000 खर्च भएको छ ओडाका 3 सामुदायिक विद्यालयमा नगर प्रदेश सङ्घबाट लाखौँका योजना र काम सम्पन्न भएका छन् गङ्गा सरको घरदेखि झिङ्नी खोला जाने सडक बाटो बनायौँ अनि नयाँ बस्ती 6 र 9 नम्बरको सेमानामा जोड्ने सडक बनायौँ अनि विरत खाने पानी 15 वर्षदेखि रोकिएको चालो छ पानी टङ्कीमा फालेका छौँ अब चालो हुन्छ यो खेतीपाती उठेर लगतै अनि लिफ्ट सिँचाइको पनि टङ्की बसिया छ अब काम चालु हुँदैछ अनि खानेपानी पनि कुवा 5-6 निर्माण भयो विद्यालयमा 10,00,000 एकपटक पऱ्यो अनि 3,00,000 पर्दैछ ओडाको बजेटबाट यस आर्थिक वर्षको अवधिमा विविध शीर्षकमा छेलो तथा तिज विशेष कार्यक्रममा 50,000 सिलाइ कटाई तालिम 50,000 एकल महिला आय आर्जन कार्यक्रम 50,000 ओडा खेलकुद विकास समिति 1,50,000 ओडा कार्यालय व्यवस्थापन 1,50,000 खर्च भएको छ यस्तै सफल महिला उद्यमी सहकारी कार्यालय व्यवस्थापन 50,000 भेरी श्रमिक सहकारी कार्यालय व्यवस्थापन 25,000 साना किसान सहकारी कार्यालय व्यवस्थापन 50,000 लगानी भई काम सम्पन्न भएको छ पहिलो आर्थिक वर्ष 2079-80 ओडामा नगरस्तरीय योजनाहरूमा लेगबेसी टोलदेखि प्रभात प्रावि सडक नाला निर्माण 5,00,000 प्रहरी बिट निर्माण 4,00,000 प्रेमबहादुर आग्री घरदेखि जहरे भेरी नदी जोड्ने सडक 5,00,000 प्रभात प्राविदेखि नाच्ने खोला जोड्ने सडक 2,30,000 खर्च भयो यस्तै श्रमिक सहकारी अनुदान 3,00,000 महिमा चर्च मर्मत 1,00,000 सन्त निरङ्कारी भवनमा शौचालय निर्माणमा 1,00,000 उपमेयर स्वरोजगार कार्यक्रम बाख्रा वितरण 2,00,000 बाढी पहिरो राहत वितरण 85 घर परिवारलाई 6,00,000 खर्च भएको छ घटना दर्तामा चाहिँ जन्म दर्ता 133, मृत्यु दर्ता चाहिँ 23, सम्बन्ध विच्छेद दर्ता चाहिँ 5, विवाह दर्ता 33 र बसाइसराई आएको दर्ता चाहिँ 38 र यसवटाबाट बसाइसराई गएको दर्ता चाहिँ 12 भएको छ सिफारिस चाहिँ करिब 1900 सिफारिस 1934 राजस्व 5,75,186 अव्यवस्थित जग्गाको भूमि सम्बन्धी चाहिँ पोहोर साल अनुसूचित 2 फारम चाहिँ 363 यो अवधिमा ओडाको सहकार्य पहल र समन्वयमा भेरीबबै डाइभर्सन आयोजनाबाट ठुलो लगानीमा सिँचाइ र शुद्ध पिउने पानीका योजना सञ्चालनमा आएका छन् यस अवधिमा आयोजनाबाट शान्तिपुर लिफ्ट सिँचाइ योजनामा निर्माणमा 1,70,00,000 4 डिप बोरिङ निर्माण जहरे बजार स्कुल ठुलो जात्री गोल पार्क टोल र आरएनए टोलमा सम्पन्न भएको छ यस्तै यो अवधिमा ओडाको ठुलो सिँचाइ आयोजनाको रूपमा द्वारद्वारे सिँचाइ कुलो निर्माणमा 2 लगानी भएको छ 70 जस्तै अब भुत्या खाने के हाम्रो लिफ्ट सिँचाइ विरोध खाने पानी पनि धेरै भइगयो होला फेरि 10 70 पनि हाम्रो पूर्णबहादुरजी जस्तो यो यहीँ आएर बस्नुभयो त्यतिखेर मैले भन्ने गरेको थिएँ हामीलाई सबैभन्दा चाहिने यो ठाउँ हरे बनाउने र पानीको आवश्यकता छ लिफ्ट सिँचाइ चाहियो भनेको थिएँ त्यतिखेर सुन्नुभएको थियो त्यो भएको पनि हो तर अलिकति विवाद हुँदाखेरि अलिकति पार्टीप्रति
विवाद हुँदाखेरि यो काम सुरुवात त भइसकेको थियो. जस्तै 1.5 करोड रुपियाँ छुट्याउनु पनि भएको, यहाँ आएर पनि बस्नुभयो, सबै कुरा भइसकेको थियो. म अध्यक्ष नै हुँ, त्यसको पनि लिप्ति सुझाइ भयो. पहिला यहीँ गाउँको हाम्रो उपभोक्तालाई अध्यक्ष हुनुपर्छ भन्ने अहिले विवाद भइसकेको थियो. हाम्रो गाउँकोलाई हाम्रो यो अङ्कलजी हुनुहुन्छ भद्रबहादुर डाङ्गीजीलाई मैले उहाँलाई जिम्मा दिने ल अङ्कलजी तपाईँ गरेर मैले छोड्छु बरु भनेर सहमति भएर अहिले त्यो काम पनि चाल्छ. कर्णाली प्रदेशका विभिन्न मन्त्रालय र निर्देशनालयबाट यो आर्थिक वर्षमा मुख्यमन्त्री स्वरोजगार कार्यक्रमबाट खत्री टोलदेखि घारी खोला सडक 15 लाख, नाच्ने खोला तटबन्ध 15 लाख, विद्यासागर प्रावि शान्तिपुर विद्यालय भवन 10 लाख, प्रभात प्रावि विद्यालय शौचालय निर्माणमा 10 लाख खर्च भयो. कर्णाली प्रदेश कृषि निर्देशनालयबाट मूलपानी सहकारी मार्फत डिप बोरिङ जडान, त्रिपाल, हाते ट्र्याक्टर, सहमिल, घाँस काट्ने कटर मेसिन, मोटर, पाइप, बाख्रा वितरण भयो भने कृषि निर्देशनालयबाट द्वारद्वारे खोला सिंचाइ कुलो निर्माणमा 3 लाख लगानी भएको छ. यहाँ चाहिँ हाम्रो एउटा गङ्गेश्वरको घरदेखि झिली खोलासम्म रोड बन्यो 600 मिटर. यी चाहिँ हाम्रो 4-5 वटा कुवाहरू बनेका छन्, डिबोरहरू पनि जस्तै चालु भइराखेका छन्, अनि विरत खाने पानी पनि सञ्चालन भइराखेका छ, अनि एउटा हाम्रो लिफ्ट सिँचाइ पनि सुरु छ. जोड्ने 9 नम्बर 6 नम्बर जोड्ने रोड चाहिँ बनेको छ 100 मिटर होइन. प्रतिनिधिहरूले गर्नुभएको छ, हामी जतिखेर बोलाउनुहुन्छ बोलाउँछौँ त्यतिखेर आउनुहुन्छ उहाँहरू. आर्थिक वर्ष 2079-80 सङ्घीय मन्त्रालयबाट वडामा विभिन्न योजनाहरूमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट नाच्ने खोलादेखि महतरा घरसम्म सडक 3,45,000, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिबाट नाच्ने खोला तटबन्ध 25 लाखको काम सम्पन्न भएको छ. यस्तै यस अवधिमा बृहत भेरे नदी शान्तिपुर लिफ्ट खानेपानी मर्मत 30 लाख, जनता आवास कार्यक्रमबाट 6 वटा घर निर्माण, जहरे गुमी जोड्ने भेरे नदी पक्की पुल निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ. अब त्यो कामको पनि हामीले पुरा गरिसक्यौँ. प्रदेशबाट पनि 15 लाखको सडक थियो, त्यो सडक पनि गरियो. तटबन्धन थियो 15 लाखको, त्यो पनि गरियो. राष्ट्रपति चुरे बाबरको पनि थियो 29 लाखको, त्यो पनि पुरा गरियो. विद्यालयमा पनि अलिअलि कम भइरहेको छ. माथि शान्ति उसको प्रभाव पदावेदनमा हामीले वडाबाट मिटर दिएर यसलाई उज्यालो बनाएका छौँ. लगभग त्यहाँ 15 सँग लगाएर अलि विद्यार्थीलाई सुविधा गर्ने बनाएका छौँ. अर्को कुरा आफिसलाई व्यवस्था पनि गर्ने, कम्प्युटर सम्झ चाहियो भने त्यहाँ 1,30,000 रुपियाँ पनि हाल्यो. दिदीबहिनीहरूलाई पानी पनि खुवाएका छौँ. अनि अहिले अनेक हामीले वडाबाट 2 बोर र भेरीकोबाट 5 बोर, सबै 7 नै एउटा बोर विश्व उसको विकास पोर्टलको खराब भएको कारणले 4 र 3 र 2 दिन 6 बोर हामीले ती 6 पनि पुरा गऱ्यौँ. अब एउटा सञ्चालन नभएको एउटा मात्र बोर छ हामीसित. हाम्रो भेरिङ्गा 9 कमसेकम 40 बोर डी बोर भएका कारणले एउटा मात्र सञ्चालन हुन्छ या छैन. लगभग 39 कि 38 डी बोर सञ्चालित छन्. वडामा नवनिर्वाचित वडा अध्यक्ष प्रेमबहादुर आग्री नेतृत्वको जनप्रतिनिधिले पहिलो आर्थिक वर्षमा खानेपानीको सुविधा विस्तारका लागि डिप बोरिङ निर्माण, जडान सञ्चालनदेखि पुराना अधुरा र बन्द भएका खानेपानीका स्रोत योजना सञ्चालनमा विशेष जोड दिएका छन्, जसका कारण वडाभित्रका टोलहरूमा र स्थानीय जहरे बजारमा विगतको पिउने पानीको अभाव र समस्या कम भएको छ. वडाभित्र सरसफाई फोहोर व्यवस्थापनदेखि सडक स्तर उन्नतिमा प्राथमिकता दिँदै वडाका स्थानीय अधिकांश सडकहरू धुलो र खाल्डाखुल्डी मुक्त बनाउन जनप्रतिनिधि सफल भएका छन्.